उपमहानगरपालिका महानगरपालिकामा वैशाख 1 गते देखि हरियो स्टिकर नलिएका गाडीहरू प्रवेश पाउने छैन। हरियो स्टिकर लिएर पनि अहिले झनै झनै 47% हरियो स्टिकर लिने गाडी पनि पुनः जस्ता फेल भएको छ। कहीं हरियो स्टिकर त बिक्री भएन वा नक्कली तयार त भएन। त्यसकारण अब जुन हरियो स्टिकर बाँडिएको हुन्छ त्यसमा कर्मचारीको पहिचान कसले दिएको भने त्यो पनि राखिनेछ र तोकिएको समय भित्र यदि प्रदूषणमा फेल भयो त्यो कर्मचारी दिने कर्मचारी र सवारी धनी दुईटैलाई दण्ड गर्नुपर्छ। सफा सुन्दर स्वस्थ जीवनको निम्ति नेपाल र नेपाली र नेपाल र नेपाली सँगै संसारका अरू मुलुककाहरू पनि रमाउन पाउने गरिकन स्वर्गको यात्रामा आउने गरिकन हामी यो मुलुकलाई त्यो दिशातर्फ अगाडि बढाउन केन्द्रित छ। यहाँ फोहोर नगर्नु होला, सबभन्दा धेरै त्यही फोहोर हुन्छ। यो प्लास्टिक निषेधित क्षेत्र भन्यो बाटोमा कसले प्लास्टिकको झोला बोकेर गइरहेकोलाई खोज्ने, त्यसकारणले प्रदूषणको स्रोतलाई नै नियन्त्रण गर्नुपर्छ। त्यसकारणले अहिले पातला प्लास्टिकका झोलाहरू जुन छन् उद्योगसँग र वातावरण जनसङ्ख्या र वातावरण मन्त्रालय मिलेर त्यस्तो उद्योगहरूलाई उद्योगको उत्पादनलाई प्रतिबन्धित गर्नेतर्फ चाहिँ हामी अग्रसर छौँ।